नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले फाइनान्स सेक्टरको आर्थिक वर्ष 2078-79 कम्पेरिटिभ एनालिसिस गर्नेछु। आजको यो भिडियोमा विभिन्न इन्डिकेटरको आधारमा कुन फाइनान्स कम्पनी कुन सेक्टरमा अब्बल छ, कुन इन्डिकेटरमा अब्बल छ, अनि एउटा क्राइटेरिया सेट गरेर सस्तो राम्रो फाइनान्स कुन हुनसक्छ, यदि ट्रेड गर्ने हो भने कुनमा राम्रो होला, इन्भेस्ट गर्ने हो भने कुनमा राम्रो होला भनेर फन्डामेन्टल र भिडियोको अन्तिममा केही टेक्निकल पर्सपेक्टिभ पनि यहाँहरू समक्ष दिनेछु। अब यहाँहरू समक्ष पहिला सुरुमा यो भिडियो सुरु गर्नु अगाडि चाहिँ म आजको जुन इन्डिकेटरको आधारमा एनालिसिस गर्नेछु त्यो इन्डिकेटरको सामान्य परिचय म दिन चाहन्छु। पहिला सुरुमा पेड अप क्यापिटल। पेड अप क्यापिटलमा यो यसको बढी छ यसको कम छ भन्छौँ हामी, होइन? त्यो बढी छ भने के हो भन्दा, जस्तो लगानीकर्ताले कम्पनीमा लगाएको पैसालाई पेड अप क्यापिटल भनिन्छ। यो बढी भए राम्रो भन्नुको अर्थ बिजनेस यसको ग्रो छ भनेको हो, कम भए नराम्रो छ, अलि यसको चाहिँ धेरै नै कम रहेछ भन्नुको अर्थ बिजनेस अलिकति साँगुरो छ भनेको हो। अब बढी भए राम्रो कि कम भए राम्रो भन्दा आफ्नै फाइदा बेफाइदा छ, होइन? बढी हुनु त राम्रो हो तर त्यति धेरै बढी पनि हुनु हुँदैन, जो चाहिँ इपिएस नै एकदम डाउन हुने गरी उसको पेड अप त बढिराखेको छ, कम्पनीमा लगानीकर्ताले पैसा त लगाइराखेका छन् तर त्यसबाट इपिएस बढिराखेको छैन, रिटर्न अन इक्विटी बढाएको छैन भने त्यो वृद्धि पनि राम्रो होइन। र बिजनेस नै गर्न डराउने, बिजनेस त्यो पेड अप बढाउनै चाहिँ एकदम नसक्ने नबढाउने कम्पनी पनि त्यति राम्रो होइन, है? त्यो एउटा वाञ्छित सीमामा रहनुपर्छ को रूपमा हेरिन्छ। नेट इन्ट्रेस्ट इन्कम जुन ब्याङ्क तथा वित्तीय संस्थाको कोर बिजनेस पनि हो, त्यो कोर बिजनेसको हिसाबले चाहिँ यो नेट इन्ट्रेस्ट इन्कमबाट भएको इन्कम अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ नराम्रो छ, नेगेटिभ पर्फर्मेन्स छ, तर इपिएस चाहिँ बढेको छ भने त्यो इपिएस दिगो हुँदैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। कोर बिजनेसबाटै कम्पनीले ग्रो गर्यो भने मात्रै त्यो हाम्रा लागि राम्रो हुन्छ। अर्को नेट प्रोफिट छ। नेट प्रफिट भनेको चाहिँ जम्मा आम्दानीबाट अब खर्च कटाएर बचेको रकम, यो जति धेरै भयो त्यति राम्रो। इपिएस अर्निङ पर सेयर अर्थात् एक किताले एक आर्थिक वर्षमा कति कमाउँछ भन्ने प्रक्षेपण नै इपिएस हो। अर्को पी रेसियो, प्राइस टु अर्निङ रेसियो, कुनै पनि कम्पनीमा अथवा पी रेसियो भनेको चाहिँ एक रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ भन्नेको हो। जति कम लगानी गर्नुपर्छ हामीलाई त्यति राम्रो, भनेपछि इपिएस धेरै भए राम्रो, पी रेसियो चाहिँ कम भए राम्रो, होइन? यो पी रेसियो भनेको चाहिँ टेक्निकल र फन्डामेन्टल दुइटैको एउटा कम्बाइन्ड इन्डिकेटर हो, होइन? एलटिपीलाई इपिएसले भाग गरेर आउँछ यो पी रेसियो। रिटर्न अन इक्विटी भनेको चाहिँ इक्विटी, हामीले कम्पनीमा 100 रुपियाँ लगाउँछौँ, इक्विटी भन्ने बित्तिकै फेरि पेड अप मात्रै हुँदैन, पेड अप प्लस अन्य लियाबिलिटिजहरू हुन्छ। हामीले कम्पनीमा लगाएको पैसा कम्पनीले कतिको सदुपयोग गरिराखेको छ त भनेर चाहिँ हेर्ने इन्डिकेटर भनेको चाहिँ रिटर्न अन इक्विटी हो। यो 15%भन्दा ज्यादा छ भने अत्यन्तै राम्रो मानिन्छ। नन पर्फर्मिङ लोन, खराब कर्जा जुन एउटा निश्चित सीमामा मात्रै हुनुपर्छ, बढी भयो भने नराम्रो, 2%को सीमामा हुनुपर्छ भनिन्छ प्राय। नन पर्फर्मिङ लोन भनेर चाहिँ यो खराब कर्जा जुन उठ्न नसक्ने ऋणहरू, बुक भ्यालु भनेको भयभरको सम्पत्ति बेचेर यदि भयभरको ऋण तिर्ने हो भने त्यो कम्पनीको एक किता बराबर कति हामीलाई भाग आउँछ, बुक भ्यालु, यसलाई नेटवर्थ पनि भनिन्छ, वास्तविक भ्यालु, होइन? यो चाहिँ बुक भ्यालु चाहिँ ज्यादा भए त्यो कम्पनी स्ट्रङ छ भन्ने अर्थ लाग्छ। अर्को डिस्ट्रिब्युटेबल इपिएस, यो पनि धेरै भए राम्रो, इपिएस जस्तै कमाए जति त सबै बाँड्न मिल्दैन, बाँड्न मिल्ने पैसा चाहिँ कति छ त भनेर हेर्ने इन्डिकेटर हो। ल, अब तपाईँहरूलाई म मेरो एक्सल सिटमा लग्न चाहन्छु। यसमा म विभिन्न इन्डिकेटरको आधारमा मैले फिल्टर लगाएँ। अब म तपाईँहरूलाई सर्टिङ गरेर देखाउँछु। ल, सेकेन्डरीमा अब मार्केट प्राइसकै कुरा आउँछ नि पहिला त। एलटिपीको आधारमा पहिला सुरुमा हेरौँ, होइन? कति कुन महँगो छ कुन सस्तो छ। फाइनेन्स सेक्टरमा सबैभन्दा महँगो अहिलेको भनेको गोर्खा फाइनेन्स हो, जुन 802 चलिराखेको छ, र नेपाल फाइनेन्स पनि महँगो छ, 735 छ, आइसिएफसी 734 छ, मन्जुश्री फाइनेन्स 732 छ,
अनि गुडविल फाइनेंस 720 छ एभरेजमा फाइनेन्सको प्राइस भनेको 588 रहेको छ भने एभरेज भन्दा महँगो चाहिँ पोखरा जानकी गुडविल मञ्जुश्री आईसीएफसी एनएफएस जीयूएफएल रहेका छन् अब सस्तो कम्पनी चाहिँ अहिले एलटीपी को आधारमा कुन-कुन छ भन्दा प्रोग्रेसिभ फाइनेंस 400 छ एसएफसीएल अर्थात एसएफसीएल भनेको समृद्धि फाइनेंस यो 410 छ मल्टीपर्पज फाइनेंस 449 छ अनि एसआईएफसी अर्थात श्री इन्भेस्टमेन्ट 490 छ अनि त्यसपछि सेन्ट्रल फाइनेंस 507 छ गुह्यश्वरी मर्चेन्ट बैंक एन्ड फाइनेंस 500 छ मैले रिपोर्ट जसको आको छैन त्यो इन्क्लुड गरेको छैन यो भन्दा बाहेक अरु कम्पनीहरुको चाहिँ रिपोर्ट आउन बाकी छ जस्तो लागेको छ तर अलमोस्ट को आइसकेको छ र्याङ्किङमा त्यस्तो फरक नपर्ने भएको हुनाले मैले भिडियो ल्याएको अब लार्जेस्ट मा चाहिँ पेड अप क्यापिटल को हिसाबले मञ्जुश्री फाइनान्स को बिजनेस अत्यन्तै ग्रो छ आईसीएफसी को पनि ग्रो छ रिलायन्स फाइनान्स पोखरा फाइनान्स श्री इन्भेस्टमेन्ट एसआईएफसी हैन अनि यो गुह्यश्वरी मर्चेन्ट लाइन बैंकिंग सीएफसीएल इनरको पनि राम्रो छ पेड अब रिजर्व मा सबैभन्दा स्ट्रङ भनेको जीएफसीएल को गुडविल फाइनान्स हो गोरखाको पनि रिजर्व राम्रै छ आईसीएफसी को पनि राम्रै छ जीएमएफआईएल अनि मञ्जुश्री को पनि राम्रो छ अनि रिजर्व अलिकति कमजोर भनेको चाहिँ एसएफसीएल को त नेगेटिभै छ अझै यसले थप्नु पर्ने छ मल्टीपर्पज प्रोग्रेसिभ एनएफएस को कमजोर रिजर्व छ अब नेट प्रॉफिट को आधार में सर्टिंग गर्नु पर्दैन नेट प्रॉफिट भन्दा पनि प्रभावकारी इंडिकेटर भनेको चाहिँ ईपीएस हो है ल अब ईपीएस को आधार में सबैभन्दा राम्रो कम्पनी भनेको चाहिँ यो अहिले त यो 33 आको छ बेस्ट फाइनान्स को यसले पहिलाको भन्दा ज्यादै अहिले सुधार गरेको छ यो गत आर्थिक वर्षको भन्दा हुन त यो पटक 58 आको थियो किन घट्यो भन्ने पनि क्वेशनहरु होला नॉन ऑपरेटिंग इनकम बाट आको चाहिँ एस्तै हुन्छ प्राय तर पनि बेस्ट फाइनान्सले पहिलाको भन्दा धेरै नै फन्डामेन्टल स्टेटस चाहिँ सुधार गर्दै लगेको छ अहिले तत्काल रिजर्व भनम न बाँड्न मिल्ने पैसा नभए पनि मेरो विचारमा यसबाट विस्तारै प्रतिफल चाहिँ निकाल्दै छ अर्को गुडविल फाइनान्सको 16 ईपीएस छ आईसीएफसी को 16 छ एनएफएस को 13 छ अनि जेएफएल को 11.8 छ भने मञ्जुश्री को 11.14 छ समग्र इंडस्ट्री को 10 छ 10 भन्दा माथि रहेको मैले देखाइहाले अनि कमजोर ईपीएस भएको चाहिँ यो एउटा एसएफसीएल समृद्धि मल्टीपर्पज गोरखा फाइनान्स अनि आरएलएफएल रिलायन्स प्रोग्रेसिभ चाहिँ रहेका छन् अब पी रेशियो को आधार में सबैभन्दा महँगो स्टक कुन होला त हामी महँगो त मैले एलटीपी को आधार में देखाइहाले हैन तर एलटीपीकै आधारमा महँगो भन्ने हुँदैन त्यसले दिने रिटर्नको हिसाबले चाहिँ सबैभन्दा महँगो समृद्धि फाइनान्स हो एक रुपियाँ समृद्धि फाइनान्समा कमाउन 280 लगानी गर्नुपर्छ मल्टिपर्पजमा 220 गोरखा फाइनान्स 180 छ जबकि 15 भन्दा ज्यादा भयो भने त्यसलाई ओभर भ्यालुड मानिन्छ यो हिसाबले त धेरै फाइनान्स चाहिँ अलिकति ओभर भ्यालुड देखिए तर सस्तो पनि छ बेस्ट फाइनान्स अझै पनि सस्तो देखिन्छ 15 छ 43 छ जिएफसिएल आईसीएफसी 44 छ अनि एसआईएफसी चाहिँ 50 छ ल समग्र इन्डस्ट्रीको 97 छ अब तथापि अब टप 1 2 3 4 ल 5 वटा लिने हो भने म सस्तो स्टक्सहरू रिटर्नको हिसाबले बताउँछु बेस्ट फाइनान्स जिएफसिएल आईसीएफसी एसआईएफसी ल अब अरू इन्डिकेटर पनि हेर्नुपर्छ अब सबैभन्दा राम्रो रिटर्न अन इक्विटी चाहिँ बेस्ट फाइनान्सकै छ 24 छ अनि आईसीएफसी को 11.18 छ अनि एनएफएस को 9.48 छ मञ्जुश्री को 8.5 छ भने जीएफसीएल को 8.27 छ समग्र इंडस्ट्री को 6.9 छ भने सबैभन्दा कमजोर रिटर्न अन इक्विटी चाहिँ मल्टीपर्पज अनि अर्को श्री समृद्धि गोरखा फाइनान्स अनि रिलायन्स फाइनान्स को रहेको छ है त अब 19% एनएफएस को खराब कर्जा छ एकदम यो चिन्ताजनक विषय हो यतिको हुनु भनेको चाहिँ गोरखा फाइनान्स को 8 छ भने जानकी फाइनान्स को 5 छ यो अलिकति बढी नै रहेछ फाइनान्स सेक्टर को अनि यसमा सुशासन को हिसाबसँग पनि यो बेस्ट फाइनान्स के रे यो जोडिन्छ के खराब कर्जा थोरै हुनु भनेको एकदम त्यसमा सुशासन छ भन्ने अर्थ लगाउन सकिन्छ श्री इन्भेस्टमेन्ट यो मामलामा अगाडि छ
1% भन्दा कम छ यो गुहेश्वरी मर्चेन्ट र एसआइएफसीमा. त्यस्तै आइसिएफसीको पनि चिन्ता गर्नुपर्ने छैन, मन्जुश्रीको पनि चिन्ता गर्नुपर्ने छैन, पोखराको चिन्ता गर्नुपर्ने छैन, सेन्ट्रलको पनि चिन्ता गर्नुपर्ने छैन, है 1-2% भन्दा कम नै छ. अब बुक भ्यालुको आधारमा सबैभन्दा राम्रो गुडविल फाइनेन्स हो. गुडविल फाइनेन्स 202, गोर्खा फाइनेन्स 164, जेएफएल 156, गुहेश्वरी मर्चेन्ट 155 छ. राम्रै छ बुक भ्यालु त, नराम्रो छैन. अनि प्रायःको एउटा एसएफसिएलको चाहिँ 81 छ, अरू बाँकी सबैको 100 माथि छ. अब डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिटको आधारमा भन्नुहुन्छ भने सबैभन्दा अग्रणी भनेको चाहिँ यो सिएफसिएलकै डिस्ट्रिब्युट गर्न मिल्ने छ. अब डिस्ट्रिब्युटेबल इपिएसको लागि चाहिँ यो रकमलाई हामीले पेडअपले भाग गर्नुपर्ने हुन्छ, तथापि सिएफसिएल जिएमएफआइएलको राम्रो छ. अनि यो बाँड्न मिल्ने पैसा नै माइनसमा भएको कम्पनीहरू पनि छ, इन्डस्ट्रीकै एभरेज नै माइनसमा छ भनेपछि हामीले अलिकति सचेत भन्नुपर्छ. पोखरा बेस्ट फाइनेन्स अनि गोर्खा फाइनेन्समा बाँड्न मिल्ने पैसा छैन, अझै उनीहरूले धेरै कमाएर मात्रै बाँड्न मिल्ने एउटा जिरो लेभलमा पुर्याउनुपर्छ है. ल, यो जानकारी प्रस्तुत गरेँ. अब सबै इन्डिकेटरको आधारमा हेरियो, अब हरेक इन्डिकेटरमा राम्रो आएको कम्पनी कुन होला त भन्ने सन्दर्भ पनि त रहला नि त, होइन? त्यसको आधारमा म केही अब यो धेरै पनि यसमा हेर्नु पर्दैन, यो टप टेन छानौ इपिएसको आधारमा, टप टेन छान्दा आइहाल्यो होइन, टप टेन छान्दाखेरि लगभग आइहाल्यो इपिएसको आधारमा. यसलाई पनि लार्जेस्ट टु स्मलेस्ट सर्ट गरौँ. बेस्ट फाइनेन्स अनि त्यसपछि यो गुडविल फाइनेन्स, आइसिएफसी, एनएफएस यिनीहरू आए. यिनीहरूमा पनि अब इन्डस्ट्रीको एभरेजभन्दा राम्रो हेरौँ भनेपछि यो तल हेर्न परेन. राम्रोको आधारमा ल यिनै हो अब, होइन, छानिहालियो. बेस्ट फाइनेन्स भर्खरको ग्रोइङ हो, त्यही भएर यही इन्डिकेटरको आधारमा भन्दा पनि केही कन्सिस्टेन्सी हामीले खोजिराखेको हुनुपर्छ, होइन? त्यही भएर बेस्ट फाइनेन्समा झट्ट इपिएस देखेर हामफालिराखेको अवस्था छैन लगानीकर्ताहरू. अब यसमा अब पी रेसियोको आधारमा, होइन, पी रेसियोको आधारमा हामीले अब 15 क्राइटेरिया आधार बनायो, 30 क्राइटेरिया बनायो भने त काम छैन, होइन? तर भनौँ न, एक किसिमले भन्ने हो भने यदि हामीले 50 कमलाई त एउटा क्राइटेरिया बनाउन सक्छौँ नि त. ल, लेस देन 50 गर्ने हो भने हामीले सस्तो राम्रो भरपर्दो स्टक्सहरू यहाँ देखिहाल्छ. बेस्ट फाइनेन्स, गुडविल फाइनेन्स र आइसिएफसी सस्तो र राम्रो छ अहिलेको हिसाबले. फेरि 720 भएको कसरी सस्तो भन्नु होला, यो इन्डस्ट्रीमाको एउटा एभरेजमा हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, होइन? ल, अब यसलाई चाहिँ ल 50 ठाउँमा 60 बनायो भने कुनै थपिन्छ? ओके, ल, बेस्ट फाइनेन्स, गुडविल फाइनेन्स, आइसिएफसी, एनएफएस, जिएफएल, एसआइएफसीको चाहिँ एउटा इपिएस पनि राम्रो र पी रेसियो पनि एउटा निश्चित लेभलमा भएको भन्ने अर्थ लाग्छ. तैपनि 60 पी भनेको चाहिँ धेरै महँगो हो फेरि, होइन? जस्तो कमर्सियल ब्याङ्कहरू 20 मुनि पाइराख्या हुन्छ धेरै, डेभलपमेन्ट ब्याङ्कहरू 25 मुनि पाइराख्या हुन्छ, लघुवित्त 35 मुनिका पनि छन्, होइन? मैले चाहिँ देखेको भनेको 20 मुनि कमर्सियल ब्याङ्क छ, तर त्यसमा तपाईँले कुनै रोग देखाएको छैन, समस्या देखाएको छैन भने त्यो उठाउँदा हुन्छ, होइन? पी रेसियो चाहिँ कमजोर छ तर त्यसमा धेरै लफडाहरू छ, समस्याहरू छ. एक किसिमले भन्नुहुन्छ भने मान्छेहरूको धेरै ध्यान गएन भने पी रेसियो कम हुने हो. पी रेसियो ज्यादै कम भएको स्टक्समा मान्छेको त्यति ध्यान छैन, रुचि छैन भन्ने अर्थ पनि लगाउन सकिन्छ. ल ल, अब मैले सस्तो राम्रो अगाडि भनिहालेँ, त्यो हिसाबले चाहिँ यी कम्पनीहरू चाहिँ यी कम्पनीहरूको लगानी चाहिँ अहिलेको हिसाबले सुरक्षित देखिन्छ है. ल, बेस्ट फाइनेन्समा अहिले लगानी गरेर अहिले नै प्रतिफल पाउने त्यति छाँटकाट चाहिँ छैन, त्यो कुरामा सचेत रहनुहोला. अब अहिले समग्र फाइनेन्स सेक्टरको कुरा गर्नुहुन्छ भने अहिलेको इन्डेक्स आजको पनि मार्केट वृद्धिमा राम्रै कन्ट्रिब्युसन दिएको छ. समग्र नेप्सेस 0.6 बढ्दा 1.4 फाइनेन्स बढ्नु भनेको मार्केटमा यसले चाहिँ लिडिङ पोजिसन नै खेलेको छ भन्ने अर्थ लाग्छ. समग्र इन्डस्ट्रीको एभरेज पिई रेसियो भनेको 39 छ, होइन? अनि यसको डिभिडेन्ड यील्ड 2.17 रहेको छ, जुन ब्याङ्किङ समग्र नेप्सेको सरह हो. भनेपछि डिभिडेन्डको हिसाबले पनि फाइनेन्समा लगानी गर्नु चाहिँ पछिल्लो समय राम्रै हुँदै आएको छ. यो वर्ष चाहिँ डिभिडेन्ड धेरैले राम्रो दिए, होइन?
यो 2.2 भन्दा माथि भएको सेक्टरहरूमध्ये अदर सेक्टर छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ छ होइन, अनि 2 भन्दा माथि भएको अर्को भनेको डेभलपमेन्ट ब्याङ्क हो अनि कमर्सियल ब्याङ्क हो है। समग्र नेपसेको पनि 2.18 छ भने यसको चाहिँ 2.17 रहेको छ। यो सेकेन्डरीमा र लगानीको हिसाबले कति प्रतिफल पाइन्छ भने हो कि हामीलाई त डिभिडेन्ड त फेस भ्यालुमा पाइन्छ, त्यसलाई यदि सेकेन्डरीमा कन्भर्ट गर्ने हो भने चाहिँ हाम्रो रिटर्न 2% मात्रै हो भन्ने हो। अहिले टेक्निकल्ली एमएसिडी डाउन हुँदैछ, यसको आरएसआई 56 लेभलमा छ है। 56 लेभल चाहिँ न्युट्रलभन्दा अलिकति माथि तर ग्रिडमा पनि प्रवेश नगरिसकेको अवस्था भन्ने जनाउँछ। 200 दिनको मुभिङ एभरेजभन्दा चाहिँ यो माथि नै छ, जुनले अब ट्रेन्ड आएको छ भन्ने जनाउँछ होइन। अब 152 विक्समा सबैभन्दा ज्यादा पोजिटिभ चेन्ज भएको कम्पनीको कम्पनी सेक्टर भनेको चाहिँ फाइनेन्स नै हो। यहाँ हेर्न सक्नुहुन्छ, 1 वर्ष अगाडिको प्राइस तुलना गर्ने हो भने डबलभन्दा बढी छ हरेकको है। 123% मूल्य अफ छ भनेपछि त पछिल्लो समय टेक्निकल्ली पनि ट्रेड गर्नको लागि राम्रो देखियो ल है त। अब यी कम्पनीहरू जो छ तपाईँलाई मैले सस्तो राम्रो देखाएँ होइन, अब यिनीहरूमा पनि सबभन्दा आरएसआई अलिकति घटेर होइन फिबोनाचीको पनि लो लेभलमा रहेको, यो तरिकाले सर्ट गर्नुभयो भने तपाईँलाई किन्ने बित्तिकै प्रफिट हुने चान्स अझ बढी हुन्छ होइन। यही नेप्सी अल्फाको पनि यहाँ तल फाइनेन्स सेक्टरको विभिन्न कम्पनीहरूको कम्पेरिटिभ दिया हुन्छ, यहीँबाट पनि तपाईँले डाटा लिन सक्नुहुन्छ होइन। डाटाको लागि अहिले केही छैन, फ्रीमै पनि नेप्सी अल्फाले प्रोभाइड गरिराखेको छ भने अब अलिकति पे गर्यो भने त विभिन्न सेयर संसार, मेरो लगानी, स्मार्ट वेल्थ प्रो, सिस्टम लाइट होइन, यिनीहरूले धेरै राम्रो चाहिँ दिइराखेको देखिन्छ ल। अब यो भिडियो चाहिँ यति नै आजलाई, यहाँहरू समक्ष मैले जे जस्तो देखाएँ त्यही अनुसार प्रस्तुत गरेँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि उपस्थित हुन्छु। अब म कमर्सियल ब्याङ्कहरूको ल्याउँछु, इन्सुरेन्सहरूको पनि आइराखेको छ रिपोर्ट, इन्सुरेन्सहरूको पनि ल्याउँछु अनि हाइड्रोको पनि ल्याउँछु होइन, होटेल एन्ड टुरिज्मको पनि आउँछ। सबै सेक्टरको सम्भव भएसम्म सबै सेक्टरहरूको चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट, इन्डिभिजुअल पनि आउँछ सम्भव भएसम्म, यो कम्पेरिटिभ त अवश्य नै आउँछ है त ल। हस्त साथीहरू, आजलाई यति नै, यो अर्को भिडियोमा भेट्छु, धन्यवाद।